Hello, Namaste, Monmul Shrestha. In this video, I am going to talk about Samsung Galaxy A21s. Samsung Galaxy A21s, this phone is running for 5-6 days. अब फर्स्ट मा हेरौं यसको स्पेसिफिकेशन र प्राइस सो Samsung Galaxy A21s मा चाहिँ तपाईले 6.5 इन्च को डिस्प्ले पाउनुहुन्छ त्यसपछि 5000 mAh को ब्याट्री जसमा चाहिँ 15 वाट को फास्ट चार्जिंग आउँछ त्यसपछि पछाडी पटी हामीलाई क्वाड क्यामेरा सेटअप दिएको छ भने यसमा चाहिँ नयाँ Samsung को Exynos 850 भन्ने चिपसेट युज गरेको छ जुन चाहिँ हामी पछि अलि डिटेल मा हेर्छौं र यसको प्राइस 4GB RAM 64GB internal storage भएको भेरिएन्ट को प्राइस यसको 24999 सो 25,000 भन्दा नि हुन्छ सो यसको प्राइस अनुसार तपाईले स्पेक्स चाहिँ कस्तो लाग्यो त्यो चाहिँ तल कमेन्ट मा मेन्सन गर्नु होला है त अलराइट अब मुभिङ अन सबभन्दा फर्स्ट मा यसको कुरा गरौँ यसको डिजाइन र बिल्ड क्वालिटी को बारेमा Samsung Galaxy A21s मा चाहिँ Samsung ले अगाडि पटी पञ्चोल डिजाइन दिएको छ यता पटी हैन र पछाडि पटी अब यो पुरै बॉडी हेर्ने हो भन्छ यो चाहिँ प्लास्टिक बिल्ड नै हो तर पछाडि चाहिँ यो अलि ग्लॉसी फिनिश दिएको छ र यसले चाहिँ अलिकति ग्लास जस्तो पनि देखिन्छ तर यो चाहिँ प्लास्टिक नै हो र देख्न सक्नुहुन्छ यो ग्लॉसी फिनिश भएको कारणले चाहिँ यहाँ अलिकति हुन्छ नि यो फिंगरप्रिन्टहरु चाहिँ मजाले लाग्छ है तर त्यो M31 M21 हरु भन्दा चाहिँ अलि प्रीमियम देखिन्छ यो फोन र फिल पनि प्रीमियम छ यसको अब हुन त डिजाइन सिमिलर छ हैन तपाईको यो क्वाड क्यामेरा सेटअप ले गर्दा खेरि अब साइड बाइ साइड राखेर हेर्ने हो भने नि सिमिलर नै देखिन्छ तर यो अलिकति ठुलो छ M31 भन्दा तर प्रीमियम फिल हुन्छ कि यो फोन चाहिँ हातमा समात्दा खेरि र हुन्छ नि हेर्दा खेरि नै यो चाहिँ अलि प्रीमियम फोन हो भनेर चाहिँ थाहा हुन्छ अब कुरा गरौँ यसको डिस्प्ले को र Samsung A21s मा चाहिँ हामीले 6.5 इन्च को TFT डिस्प्ले पाएर छम पञ्चोल सँग हैन र यो कुरा चाहिँ किन अचम्म छ भन्दा खेरि अब M21 मा चाहिँ हामीले AMOLED डिस्प्ले पाइरहेको छम तर A21s जुन चाहिँ अलि प्रीमियम भर्जन हो हैन त्यसमा चाहिँ हामीले AMOLED डिस्प्ले पाइरहेको छैन सो I don't know Samsung le ke garacha tara yo decision chai ekdamai malai confusing lagyo ra disappointing pani lagyo haina kinabhane aba M21 ma hamle AMOLED display paireko chhau tara A21s ma chai hamle TFT display sanga huncha ni satisfy hunu parcha ke ra arko kura chai ke cha bhanda khari yo display chai HD display matra ho ke feri full HD pani haina hai so ke huncha bhanda khari aba HD ra full HD ma chai tapai le aba normal tasks haru apps haru chalauna khari chai khasai difference tha hudaina tara tapai le YouTube video haru herda chai thakke difference tha huncha ke kina bhanda khari aba HD display ma हामीले 720p सम्म मात्र भिडियोजहरु हेर्न मिल्छ र त्यसले गर्दा चाहिँ भिडियोहरु शार्प देखिन्न र हुन्छ नि त्यति मजा आउन्न भिडियोजहरु हेर्न सो त्यतिखेर चाहिँ ठ्याक्कै डिफरेंस थाहा हुन्छ अब यसको कलरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ म्युटेड छ कलर्सहरु अलिकति है जुन चाहिँ हामीले नर्मल Samsung फोन्सहरुबाट एक्सपेक्ट गर्छम अलिकति स्याचुरेटेड कलर्सहरु त्यो चाहिँ यसमा छैन र अचम्म कुरा चाहिँ के लाग्यो भन्दा खेरि यसमा चाहिँ कलर एडजस्ट गर्ने सेटिङ्स पनि छैन के सो त्यो एउटा पनि भयो कुरा चाहिँ है किन छैन त्यो चाहिँ मलाई अचम्म लाग्यो अलिकति त्यसपछि अर्को कुरा चाहिँ यसमा के छ भन्दा खेरि ब्राइटनेस चाहिँ राम्रै छ एडिक्युएट नै छ ब्राइटनेस तपाईले अब बाहिर घाममा चलाउँदाखेरि प्रब्लम चाहिँ हुँदैन तर ओभरअल मा चाहिँ मलाई यसको डिस्प्ले चाहिँ चित्त बुझेन हुन्छ नि प्राइस को लागि चाहिँ वर्थ छैन के यसको डिस्प्ले अब जुन नेक्स्ट कुरा छ त्यो पनि यसको चाहिँ अब नराम्रो पार्ट भन्नु यसको है सो त्यो हो यसको परफर्मेन्स सो हार्डवेयरको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले Exynos 850 चिपसेट पाइरहेको छम यो चाहिँ Samsung को नयाँ चिपसेट हो हैन 8 नैनोमीटर चिपसेट हो अब यसमा चाहिँ अक्टा कोर सीपीयू छ तर यसमा भएको सबै कोर्सहरु 8 वटा कोर्सहरु चाहिँ तपाईको इफिसियन्सी कोर्सहरु हो हैन परफर्मेन्स कोर्सहरु त छैन यसमा सो यसको प्रायोरिटी चाहिँ इफिसियन्सी हुन्छ परफर्मेन्स भन्दा पनि र यो चाहिँ हामीले रियल लाइफमा पनि देख्न सक्छौ किन भन्दाखेरि तपाईको जनरल टास्क हुन्छ नि अब एप्सहरु चलाउने त्यसपछि तपाईको एप्स अब हुन्छ नि एप्स भित्र जम्पहरु गर्ने जस्तो अब स्पोटिफाई चलाएर हुन्छ त्यसपछि फेरि मेसेन्जरमा जाने त्यस्तो गर्दाखेरि पनि अलिकति स्टटर्सहरु देखिन्छ र त्यो एनिमेसन्सहरु त्यति स्मूथ छैन हैन अब त्यसपछि इन्स्टाग्राममा स्क्रोल गर्दाखेरि पनि मलाई त्यति स्मूथ लागेन यसको है अब कहिलेकाहीँ चाहिँ स्मूथ नै हुन्छ तर हुन्छ नि कहिलेकाहीँ फेरि एकदमै स्लो भए जस्तो लाग्ने के सो जनरल टास्कमा परफर्मेन्स पनि त्यति राम्रो छैन अब गेमिङ परफर्मेन्सतिर जाने हो भने मैले चाहिँ यसमा PUBG मोबाइल र त्यसपछि एसपेन 9 खेले र PUBG मोबाइल तपाईको सबभन्दा लोएस्ट सेटिङ्स स्मूथ र त्यसपछि तपाईको लो एफपीएस सेटिङ्स मा खेले हैन र त्यसमा पनि हुन्छ नि गेम चाहिँ त्यति राम्रो चल्दैन तपाईको स्टटर्सहरु देखिन्छ तपाईको फ्रेम ड्रप्सहरु छ सो गेम प्ले एक्सपीरियन्स चाहिँ राम्रो हुन्न PUBG मा पनि हैन त्यसपछि एसपेन 9 मा पनि तपाईको डिफल्ट सेटिङ्स मा चाहिँ के छ भन्दाखेरि यसमा मेन मेन्यु मा पनि अलिकति हुन्छ नि स्लो भएको जस्तो फिल हुन्छ र गेम भित्र चाहिँ अब प्लेएबल नै छ गेम खेल्न मिल्छ हैन तर एनिमेसन्सहरु चाहिँ अब तपाईको धेरै एनिमेसन आउँदाखेरि चाहिँ अलिकति स्टटर भएको जस्तो स्लो भएको जस्तो हुन्छ हैन ल्यागहरु पनि हुन्छ सो ओभरअल यसको परफर्मेन्स जुन छ जनरल परफर्मेन्स र गेमिङ परफर्मेन्स चाहिँ दुइटै राम्रो छैन र आई थिंक यो चाहिँ 3GB मात्र RAM भएकोले नि मलाई हो जस्तो लाग्यो हैन किनभने अब नेपालमा चाहिँ खासमा 4GB RAM भेरिएन्ट र
64GB स्टोरेज भएको भेरिएन्ट मात्र आउँछ तर यो चाहिँ 3GB RAM भेरिएन्ट हो यसले गर्दा नि भएको जस्तो लाग्छ मलाई मेबी 4GB RAM भेरिएन्टमा चाहिँ अलिकति परफर्मेन्स चाहिँ बेटर हुन सक्छ यसको अब परफर्मेन्सकै कुरा गर्दाखेरि यसको फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलकको परफर्मेन्सको बारेमा नि हेरिहालौँ होइन सो अब फिङ्गरप्रिन्ट सेन्सर त आजकल भन्नै पर्दैन जुन पनि फोनमा राम्रै हुन्छ र यसको पनि त्यस्तै राम्रो छ होइन फास्ट छ स्मुथ छ कन्सिस्टेन्ट छ जहिले पनि अनलक हुन्छ तर फेस अनलकको कुरा गर्ने हो भने चाहिँ स्पिड चाहिँ राम्रो छ है फेरि यसमा चाहिँ इम्प्रुभ छ M31 र M21मा चाहिँ अलिकति स्लो लागेको थियो मलाई तर यसको फेस अनलक चाहिँ फास्ट नै छ होइन फास्ट नै अनलक हुन्छ तर कन्सिस्टेन्सीको कुरा गर्ने हो भने चाहिँ अब राम्रो लाइटिङमा धेरै जस्तो अब आउटडोर कन्डिसनमा चाहिँ राम्ररी नै फेस अनलक भइरहेको हुन्छ र स्पिड पनि राम्रो हुन्छ तर अलिकति अब लो लाइटतिर हुन्छ नि इन्डोर्सतिर चाहिँ स्पिड पनि अलिकति थोरै हुन्छ होइन लाइक बिस्तारै अनलक हुन्छ स्पिड त्यति राम्रो हुन्न अब जस्तै बेलुकातिर चाहिँ हुन्छ नि तपाईँको अनलक पनि नहुनसक्छ सो कन्सिस्टेन्सी चाहिँ राम्रो छैन तर स्पिड चाहिँ M21 र M31 को भन्दा चाहिँ राम्रो छ फेस अनलकको र अर्को एउटा डिफेक्ट जस्तो कुरा चाहिँ मैले यसमा नोटिस गरेँ त्यो चाहिँ यसको वाइफाईमा अलिकति प्रब्लम छ जस्तो लाग्यो होइन किन भन्दाखेरि चाहिँ वाइफाईमा चाहिँ साइन अब नो इन्टरनेट कनेक्सन जस्तो साइन देखाएर हुन्छ इन्टरनेट चलिरहे पनि र के हुन्छ भन्दाखेरि मेरो अरू मोबाइलमा चाहिँ इन्टरनेट चलिरहे पनि यसमा चाहिँ इन्टरनेट स्लो हुन्छ नि कहिले नचल्ने जस्तो भइरहेको थियो कि सो आई थिङ्क यो चाहिँ रिभ्यू युनिट भएर नि हुनसक्छ होइन किनभने यो चाहिँ अब अर्ली युनिट हो सो हुन्छ नि रिटेल स्याम्पल चाहिँ होइन यो सो त्यही भएर चाहिँ हो जस्तो लाग्छ मलाई है सो त्यो एउटा डिफेक्ट चाहिँ भेटेँ तर मेबी अब यो जुन फाइनल सेलिङ युनिट छ त्यसमा चाहिँ यो प्रब्लम हुँदैन होला अब स्यामसङ ग्यालेक्सी A21Sमा चाहिँ तपाईँले पछाडिपट्टि 4 क्यामेरा देख्न सक्नुहुन्छ सो यसमा चाहिँ 48 MP मेन सेन्सर 8 MP अल्ट्रा वाइड एङ्गल सेन्सर 2 MP माइक्रो सेन्सर र 2 MP डेप्थ सेन्सर पाउनुहुन्छ अब मेन सेन्सरको कुरा गर्ने हो भने बाई डिफल्ट यसले चाहिँ 12 MP फोटोजहरू खिच्छ र फोटोजहरू चाहिँ ओभरअलमा राम्रै छ तपाईँको कलर्सहरू पन्ची नै छ ब्राइटनेस पनि एडिक्वेट नै छ र अब एचडिआरले राम्रो काम गर्छ होइन सो ब्राइट एरिया र डार्क एरियाजहरू चाहिँ ब्यालेन्स नै देखिन्छ तर अब आजकल ओभरकास्ट सिचुएसन छ र फोटोजहरू चाहिँ धेरै जस्तो मैले अब घाम नलाएको बेला खिच्छ भएर चाहिँ अलिकति तपाईँको के अरे ओभर सेचुरेटेड भन्दा पनि अन्डर एक्सपोज जस्तो देखिन्छ होइन सो त्यो चाहिँ अब मलाई त्यस्तो फिल भएको हुनसक्छ अब मुभिङ अन इन्डोरमा चाहिँ अब तपाईँले अफकोर्स अलिकति नोइजी हुन्छ फोटोजहरू होइन हल्का नोइजहरू नोटिस गर्न सक्नुहुन्छ किनभने अब आयोस अलिकति बढ्छ तर इन्डोर पनि फोटोजहरू राम्रै छ र ओभरअलमा चाहिँ अब डिफल्ट फोटोजहरू राम्रै छ तपाईँलाई अब अलिकति बढी डिटेल्सहरू चाहियो भने चाहिँ 48 MP मोड पनि युज गर्न सक्नुहुन्छ तर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा तपाईँले एचडिआर चाहिँ हुँदैन सो फोटोजहरू चाहिँ त्यति अपिलिङ नदेख्न सक्छ प्लस ब्राइटनेस पनि अलिक थोरै हुन्छ कम्पेयर टु नर्मल फोटोजहरू अब यसको 8 MP अल्ट्रा वाइड एङ्गल सेन्सरले चाहिँ राम्रै काम गर्छ तपाईँको डिटेल्सहरू राम्रै हुन्छ लाइटिङ कन्डिसन राम्रो छ भने चाहिँ होइन अब अफकोर्स अलिकति लो लाइट हुने बित्तिकै डिटेल्सहरू चाहिँ तपाईँको थोरै हुन्छ प्लस नोइजी पनि हुन्छ फोटोहरू चाहिँ होइन र अब डे लाइटमा पनि अलिकति नोइज चाहिँ नोटिस गर्न सकिन्छ है फोटोजहरूको एजेसतिर चाहिँ स्पेसियली नत्र एभरेज नै छ भनौँ यसको अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ अब त्यसपछि यसको माइक्रो सेन्सरको कुरा गर्ने हो भने माइक्रो सेन्सर 2 MP मात्र छ सो त्यही भएर चाहिँ तपाईँले खासै धेरै डिटेल्स पाउनुहुन्न सो सोसियल मिडियामा राख्नलाई ठिकै छ होइन कहिलेकाहीँ यसो माइक्रो फोटो किन्नुलाई नत्र त्यस्तो इम्प्रेसिभ चाहिँ छैन अब त्यसपछि यसको डेप्थ सेन्सर चाहिँ 2 MP मात्र छ तर डेप्थ सेन्सरले चाहिँ राम्रै काम गर्छ तपाईँको अब पोर्ट्रेट फोटोजहरू खिच्दाखेरि ब्याकग्राउन्ड ब्लर राम्रो नै छ त्यसपछि एज डेक्स पनि राम्रै छ कुनै कुनै कन्डिसनमा चाहिँ अलिकति अन्डर एक्सपोज आउँछ फोटोजहरू ओभरअलमा चाहिँ राम्रो छ यसको डेप्थ सेन्सर अब लो लाइट फोटोजहरूको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसमा अब अफकोर्स लो लाइटमा खिच्ने बित्तिकै इमेजहरू चाहिँ तपाईँको नोइजी आउँछ डिटेल्सहरू खासै राम्रो हुन्न अब यसको चाहिँ ठिकै छ है मलाई चाहिँ अलिकति ब्लुइस जस्तो पनि लाग्यो यसको फोटोजहरू अलिकति टिन्ट ब्लुइस टिन्ट पनि आउँछ जस्तो लाग्यो नाइट मोड खिच्दाखेरि चाहिँ अब ओभरअलमा ठिकै छ तर यसको मेन ड्रब्याक चाहिँ के छ भन्दाखेरि नाइट मोड छैन कि सो M21, M31 चाहिँ तपाईँले नाइट मोड पाउनुहुन्छ भने यसमा चाहिँ छैन कि सो लो लाइट फोटोको चाहिँ त्यति इम्प्रेसिभ छैन यसको अब यसको सेल्फिजहरूको कुरा गर्दाखेरि चाहिँ सेल्फिजहरू मोस्टली राम्रो लाइटिङ कन्डिसन छ भने फेसमा राम्रो डिटेल्स आउँछ होइन त्यति सफ्ट देखिँदैन फोटोजहरू चाहिँ राम्रै आउँछ तर कुनै कुनै कन्डिसनमा चाहिँ मैले फोटोजहरू चाहिँ अन्डर एक्सपोज एकदमै अलिकति हुन्छ नि डार्क एरियाज पुरै डार्कै बनाइदिन्छ क्या सो त्यो चाहिँ अलिकति नराम्रो लाग्यो नत्र चाहिँ ठिकै छ सेल्फीहरू प्लस तपाईँले अब पोर्ट्रेट मोड पनि खिच्न सक्नुहुन्छ सेल्फी क्यामेराबाट र त्यति साह्रो राम्रो चाहिँ छैन है त्यसको पोर्ट्रेट मोड चाहिँ फ्रन्ट क्यामेराबाट अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले फुल एचडी 1080p भिडियोजहरू मात्र खिच्न मिल्छ 4K सपोर्ट छैन र यो चाहिँ अलिक सरप्राइजिङ छ किन भन्दाखेरि M21मा चाहिँ 4K सपोर्ट छ भने A21Sमा चाहिँ छैन 4K सपोर्ट प्लस यसमा सुपर स्टेडी मोड पनि छैन सो तपाईँले हुन्छ नि अल्ट्रा वाइड एङ्गलबाट खिचेर जुन त्यो क्रप गरेर अलिकति स्ट्याबलाइज फुटेज दिन्थ्यो त्यो अप्सन पनि यसमा छैन अब नर्मल 1080p भिडियो चाहिँ सोसियल मिडियाको लागि ठिकै छ होइन अब त्योभन्दा बढी हामीले के नै एक्सपेक्ट गर्न सक्छौँ र मिड रेन्ज फोन्सहरूबाट अब कुरा गरौँ यसको स्पिकरको र A21Sमा चाहिँ तलपट्टि सिङ्गल स्पिकर दिएको छ होइन र यसको स्पिकरको साउन्ड क्वालिटी चाहिँ एभरेज छ लाउडनेस खासै त्यस्तो धेरै लाउड छैन तर एडिक्वेट नै छ पुग्छ होइन तर यसको साउन्ड क्वालिटी चाहिँ अलिकति थिन छ होइन त्यति डाइनामिक साउन्ड छैन लेट्स टेक अ लिसन अब स्यामसङ ग्यालेक्सी A21Sको राम्रो कुरा चाहिँ अर्को एउटा के छ भन्दाखेरि यसको ब्याट्री सो यसमा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ सो अब 6000 mAh
चाहिँ छैन sadly जुन चाहिँ हामीले M21 M31 मा पाउँछौं तर यसको ब्याट्री पनि राम्रै छ किन भन्दाखेरि मैले एभरेज मा चाहिँ अब राति हुन्छ नि 9:10 बजे तिर डे एन्ड गर्दाखेरि पनि त्यस्तै 30% जस्तो ब्याट्री बाँकी हुन्छ सो तपाईले के नभए पनि 6 घण्टा देखि 7 घण्टा सम्मको एभरेज स्क्रीन अन टाइम चाहिँ पाउनु हुन्छ 100% चार्ज गरिसकेपछि हैन सो फुल चार्ज मा तपाईले 6 आवर्स देखि 7 आवर्स को स्क्रीन अन टाइम पाउनु हुन्छ र तपाईले हुन्छ नि एभरेजमा के भने 1.5 दिन जस्तो चाहिँ मोडले टिक्स यसको ब्याट्री सो के प्रब्लम भएन ब्याट्री राम्रो छ अब फास्ट चार्जिङ चाहिँ यसमा 15 वाटको मात्र फास्ट चार्जिङ हो र फुल चार्ज हुन चाहिँ त्यस्तै तपाईको 2 घण्टा जस्तो लाग्छ अब सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ Samsung Galaxy A21s मा हामीले Android 10 One UI 2.0 पाउँछौं हैन सो यसमा चाहिँ अलिकति ब्लोटवेयर्सहरु एक्स्ट्रा छ है जुन चाहिँ अरु Samsung फोन्सहरुमा चाहिँ मैले भेटेको थिएँ सो यसमा चाहिँ Yandex भन्ने सर्च इन्जिन चाहिँ पहिले देखि बाइ डिफल्ट बस्छ हैन प्लस तपाईले Yandex को Yandex Mail Yandex Zen भन्ने सफ्टवेयरहरु पहिले के अपलोडेड छ प्लस यसमा 2GIS त्यस्तो ब्लोटवेयर्सहरु चाहिँ अलिकति धेरै छ कम्पेयर टु अरु Samsung फोन्सहरु चाहिँ जुन चाहिँ मैले पहिला रिभ्यु गरेको थिए जस्तै M21 र M31 है अब त्यसपछि अरु त सफ्टवेयर एक्सपीरियन्स सेम नै हो हैन मैले पहिलाको रिभ्युहरुमा धेरै कुरा गर्छु कि One UI को बारेमा प्रोबब्ली अहिले त मेरो सेकेन्ड बेस्ट UI भन्छु म हैन One UI 2.0 एक्सपीरियन्स एकदमै राम्रो छ तपाईको जेस पहिलाको Samsung को UI भन्दा चाहिँ अहिले एकदमै धेरै बास्ट इम्प्रुभमेन्ट छ र प्लस One UI 2.0 मा चाहिँ अलिकति नयाँ इम्प्रुभमेन्ट्सहरु पनि छ जुन चाहिँ मैले पहिला नि भनिसके जस्तै ब्याट्री युजेज चाहिँ अब तपाईले 7 दिनको एकचोटी हेर्न सक्नुहुन्छ त्यसपछि तपाईको डिभाइस केयरमा पनि अलिकति हुन्छ नि मेनुहरु चेन्ज गरेको छ र त्यसैगरी साइलेन्ट नोटिफिकेसन्सहरु आउँछ अहिले सो त्यस्तो सानो सानो चेन्जेसहरु छ तपाईले अलिकति डिटेल्समा हेर्न छ भने तपाईले हाम्रो M21 को रिभ्यू पनि चेक गर्न सक्नुहुन्छ जुन चाहिँ लिंक यतापट्टि छोडिदिनेछु म अब एन्डमा के भन्छु भन्दाखेरि Samsung Galaxy A21s चाहिँ मलाई डिसअपॉइन्टिङ लाग्यो सो फार र वन अफ द मेजर रिजन्स भनेको यसको परफॉर्मेंस Exynos 850 चिपसेट जुन चाहिँ नयाँ चिपसेट हो त्यो चाहिँ मलाई एकदम डिसअपॉइन्टिङ लाग्यो हुन्छ नि परफॉर्मेंस तपाईको जनरल टास्क परफॉर्मेंस नै राम्रो छैन प्लस गेमिङ परफॉर्मेंस त भन्ने परेन हैन झनै नराम्रो छ सो वन अफ द मेजर रिजन्स त्यो हो त्यसपछि यसको क्यामेरा ठीकै छ हैन तपाईको M21 मा जुन चाहिँ मेन सेन्सर दिएको छ त्यसमा नि त्यही सेन्सर दिएको छ सो त्यो क्यामेराको डिपार्टमेन्ट चाहिँ यो ठीकै छ अब फिंगरप्रिन्ट सेन्सर फेस अनलकहरु ठीकै छ भने तपाईको ब्याट्री पनि 5000 mAh जुन चाहिँ M21 भन्दा अलिकति कम हो तर कम्पेरिजन गर्दाखेरि उस्तै पर्न आउँछ र ठीकै छ ब्याट्री पनि यसको राम्रै छ तर अब यसको जुन प्राइस छ 25000 त्यसमा चाहिँ हामीले यसमा 720p HD IPS डिस्प्ले मात्र पाइरहेको छम जुन चाहिँ हामीले M21 मा जाने हो भने 1000 कम तिरेर पनि हामीले AMOLED डिस्प्ले पाउन सक्छौं हैन सो त्यो हेर्दाखेरि चाहिँ मलाई जुन A21s छ त्यो चाहिँ डिसअपॉइन्टिङ लाग्यो प्लस जुन यसको प्राइस छ 25000 4GB RAM र 64GB स्टोरेज भेरिएन्टको लागि त्यसमा चाहिँ मलाई यो एक्सपेन्सिभ पनि लाग्यो प्लस वर्थ इट पनि लागेन हैन सो Samsung Galaxy A21s चाहिँ इट्स नॉट worth it for the price. So yo video ma eti nai ram lage ma like garnu hola ra na ram lage pani kei chaina ke na ram lage bhanera ta tala comments section ma likhida huncha haina. Aba sabha bhanda important kura chai hamro channel lai subscribe gardinus tapai first time hamro video herirahnu bhako cha bhane plus tya bhako tyo bell icon pani tinnus for notification so that hamle naya videos haru upload garne bittike tapai notified hunuhuncha. Yo video ma eti nai until next time. Namaste.